हाम्रो बालेनज्यूले देखाइसक्नु भएको छ। हाम्रो सिद्धान्त भनेको के छ भन्दाखेरि कम बोल्ने र धेरै काम गर्ने, जोस बालेनको धार सम्हालेर आउनु भएको हो। उहाँको काम कुराको खास पेशाले के गर्नुहुन्छ? म पेशाले तपाईको टेक्नो आईटी कम्पनीको संस्थापक हो। लौरो चिन्ह लिएर नै चुनाव उठ्नुको कारण के फेरि पूर्वको चुनाव क्षेत्रमा पश्चिमको व्यक्ति के हो अर्जुन जी? यसो छ, यो विषयमा मैले भन्नु पर्दाखेरि के छ भन्दाखेरि देश विकासको सवालमा पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुरा हुँदैन। अर्जुन जी स्वागत छ। नमस्कार, धन्यवाद। यो स्वतन्त्रको लहर पनि अचम्मको रहेछ है, एकजना स्वतन्त्र उठेर हुँदो रहेछ। स्वतन्त्र पार्टी, स्वतन्त्र उम्मेदवार कति धेरै हो? धेरै छन् साथीहरू, पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो स्वतन्त्रको लहर आउँदैछ। राम्रो काम गर्ने मान्छे जहाँ पनि उठ्ने त हो नि। स्वतन्त्रको लहर त छँदैछ। लौरो भनेको एउटा हाम्रो के पार्टी भन्ने एउटा छुट्टै थियो, त्यहाँ पार्टीबाट तपाईँ लौरो चिन्ह लिनुभयो कि लौरो चिन्ह लिएर चाहिँ चुनाव उठ्नु? लौरो चिन्ह निर्वाचन आयोगले लगभग मलाई लौरो चिन्ह दिने नै निश्चित भएको छ। अहिलेसम्म चिन्ह दिएको छैन, निश्चित भएको छ। निश्चित हुन्छ, तर तपाईँले त्यो पाउनु होला नपाउनु होला आफ्नो ठाउँमा छ। लौरो चिन्ह लिएर नै चुनाव उठ्नुको कारण के फेरि पूर्वको चुनाव क्षेत्रमा पश्चिमको व्यक्ति के हो अर्जुन जी? यसो छ, यो विषयमा मैले भन्नु पर्दाखेरि के छ भन्दाखेरि देश विकासको सवालमा पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुरा हुँदैन। जनताका न्यूनतम आवश्यकताहरू पनि परिवर्तन नभएको खण्डमा तपाईँको काठमाडौँको नजरबाट इलाम भन्ने बित्तिकै कन्याम र फिकल हेर्ने दृष्टिकोण भयो। यहाँको अँध्यारा पाटाहरू दूरदराज छ, एकदमै दूरदराजका पाटाहरू छन्। त्यहाँ फाकफोक्तम निकै दूरदराजका ठाउँहरू छन्। यी हजुरको माङ्सेबुङदेखि लगेर हजुरको त्यो चुलाचुली तपाईँको देउमाईदेखि लगेर एकदमै विकट क्षेत्र भन्दा पनि शिक्षाको पहुँच निकै पछाडि भएको कारणले हामीले यहाँका समस्याहरूलाई समाधान गर्न सकिन्छ कि भनेर अगाडि बढेको। हाम्रो टिम सर्वे गर्दै गर्दाखेरि कसरी अगाडि बढाउन सकिन्छ, कसरी समस्याहरूलाई समाधान गर्न सकिन्छ, यो विषयमा पुराना पार्टीहरूले के गरे, अहिले नयाँ पार्टीको एजेन्डा के हो भन्ने कुराहरूमा जनता स्पष्ट भइसकेको कारणले अब स्वतन्त्र भए कुनै पनि विकल्प छैन भन्ने भइसकेको कारणले हामीले काम गर्न सक्छौँ भन्ने उदाहरण दिन सक्नुपर्छ भन्नले नै हामी इलाम क्षेत्र नम्बर २मा आएको। सर तपाईँलाई समर्थन गर्ने यहाँका जनता त्यति धेरै देखिन्न भन्छन्। अब अर्जुनले आफै भोट हाल्न नि पाउँदैन यो क्षेत्रमा, अर्जुनको भोट जेरो भनिसके यहाँका अन्य व्यक्तिहरूले त। होइन, ठिक छ, उहाँले भन्नु के छ भन्दाखेरि एउटा स्वाभाविक नै हो, किन भन्दाखेरि लोकतन्त्रको सुन्दरता नै बोल्न पाउने अधिकार हो। तर लाखौँ लाख कार्यकर्ताहरू भर्ती गर्दाखेरि हाम्रो सिद्धान्त भनेको के छ भन्दाखेरि कम बोल्ने र धेरै काम गर्ने हाम्रो बालेनज्यूले देखाइसक्नु भएको छ। त्यो हुँदै गर्दाखेरि के छ भन्दाखेरि हामीले गर्न खोजेको एउटा उदाहरण २१औं शताब्दीको मान्छे कस्तो हुन्छ, २१औं शताब्दीको चुनावी प्रणाली कस्तो हुन्छ, होइन? अर्को कुरा के हो भन्दाखेरि जनतालाई नागरिक हुन दिउँ, जनतालाई कार्यकर्ता मात्रै नबनाउँ, जनतालाई तपाईँको स्वाधीन बनाउँ, जनतालाई स्वतन्त्रता दिउँ। उहाँलाई कार्यकर्ता बनाएर एउटा विचारसँग बाँध्ने कुरा हुँदैन २१औं शताब्दीको नागरिकलाई। त्यसो भएको कारणले बारम्बार मैले रिपिट गर्दै आएको थियो। होइन, बालेन बन्न भन्दा पनि म अर्जुन बन्न आएको। जोस बालेनको धार सम्हालेर आउनु भएको हो। उहाँको काम कुराको खास पेशाले के गर्नुहुन्छ? म पेशाले तपाईँको टेक्नो आईटी कम्पनीको संस्थापक हो। के गर्नुभयो आईटी सम्बन्धी? सफ्टवेयरको हजुरको देशभरिको स्थानीय तहको न्यायिक समिति सम्बन्धीको सफ्टवेयरहरू सबै हाम्रो कम्पनीले बनाएको। त्यति राम्रो काम गर्ने व्यक्ति यो फोहोर भन्छन् क्यारे, निर्वाचन पछि नेता बनिसकेपछि फोहोरी खेल यो किन आएको हो? यो भन्दै गर्दाखेरि डटेज पोलिटिक्स इज डटी गेम भन्ने कुराहरूले जुन उदाहरण मानसिकता गराइदिनु भयो पार्टीका नेताहरूले, त्यो पोलिटिक्स इज डटी गेम होइन। राजनीतिलाई राजनीतिक हुन दिउँ भन्ने विषयवस्तु हो। कसरी अगाडि बढाउन सकिन्छ, कसरी काम गर्न सकिन्छ, यो विषयवस्तुले यो लाखौँ लाख युवाहरूलाई कसरी देशमा रोजगार दिने वातावरण गराउन सकिन्छ, देशभरि नेगेटिभिटी फैलिरहेको बेला पोजिटिभिटी कसरी लान सकिन्छ भन्ने कुरामा हाम्रो सही दृष्टिकोण छ। 79% तपाईँको समस्याहरू गर्दै गर्दाखेरि मैले कसरी समाधान गर्न सक्छु, मैले कसरी तपाईँको 79 जनाले समस्या भन्दै गर्दाखेरि एकजनाले समाधान ल्याएर आउँछ। हामी समस्या मात्रै होइन, समाधानसहित आएका छौँ। त्यसो कारणले इलामी जनताले आधिकारिक तरिकाले जिताउनुहुन्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्दछु। इलामले एउटा राष्ट्रिय स्तरको नेताहरू जन्माइसक्नु भएको छ। प्रधानमन्त्रीदेखि लिएर संविधान सभा अध्यक्ष, सभामुख जस्तो नेतालाई जन्माइसक्नु भएको छ। तपाईँ पश्चिमको मान्छे, भर्खरको युवा, यो ठाउँमा आएर चुनाव गर्ने र जित्छु भन्ने मनोबल बनाउनु भएको छ तपाईँले? इलाम र फिक्कललाई हेरेर काठमाडौँको दृष्टिकोणबाट जुन नेताहरूले बारम्बार तपाईँको नेपाली काङ्ग्रेसले, नेपाली नेकपा एमाले सरकारले बारम्बार तपाईको त्यो त्यसको गरी खाने भाँडो बनायो। त्यो गरी खाने भाँडोको अन्त्यको लागि पनि हामी आएको। त्यसो भएको कारणले कोही माथि उड्दैमा कोही तल उड्दैमा भन्दा पनि जनताका न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ कि सकिँदैन, यहाँका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यहाँको विषयवस्तुलाई कसरी बजारीकरण गर्न सकिन्छ, यो विषयवस्तुमा पूर्व पश्चिम उत्तर दक्षिण जताको व्यक्ति भए पनि काम गर्न सकिन्छ। त्यसो भएको कारणले म आफै अन्तर्राष्ट्रिय कुटनीतिको विद्यार्थी भएको कारणले देश विदेशमा भएका सङ्घ संस्थाहरूसँग एम्बेसीहरूसँग एम्बेसडरहरूसँग राम्रो सम्बन्ध भएको कारणले मैले आफै एउटा मजबुत तरिकाले काम गर्न सक्छु भन्ने मेरो दृष्टिकोण हो। तपाईले इलाममा उम्मेदवारी दिँदै गर्दाखेरि हैन तपाईलाई भोलि एउटा ट्याग लाग्न सक्छ के भाइरल हुन आएको यो मान्छे जित्दैन भन्ने पनि ट्याग लाग्न सक्छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ? यो मान्छेले जित्दैन भन्ने भन्दा पनि यहाँको जनताले योग्यता क्षमता र दक्षता हेर्ने हो। उहाँहरूले पार्टी हेर्नुभयो, उहाँहरूले अर्को पार्टीको सिद्धान्त हेर्नुभयो, पुराना पार्टीको हेर्नुभयो भनेपछि यो इलाम जहाँको त्यही हुने हो। त्यसो भएको कारणले कसरी काम गर्न सकिन्छ, कसरी समस्यालाई समाधान गर्न सकिन्छ, म भाइरल भन्ने भन्दा पनि मैले कसरी जनताको न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्न सक्छु, यहाँको बजारीकरण गर्न सक्छु, यहाँको तपाईँको इलामलाई कसरी तपाईँको टुरिज्म सेक्टरमा जोड्न सक्छु, यहाँको एउटा तपाईँको किराँत धर्मलाई विश्व सम्पदा सूचीमा कसरी सूचीकृत गर्न सकिन्छ भन्ने कुरामा मेरो प्रमुख ध्यान छ। यो सर्वे गर्दै गर्दाखेरि 79 जनाले समस्या मात्रै निकाली, हामीले समस्याको समाधानसहित हामी आएको छौँ। यो विषयमा हामीले कसरी यसलाई उजागरण गर्न सकिन्छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले थुप्रै किसिमका रिसर्चहरू गर्दै गर्दाखेरि म चाहिँ उपयुक्त पात्र हुन सक्छु, यो ठाउँको लागि गर्न सक्छु। म बाहिर जाँदै गर्दाखेरि थुप्रै ठाउँको युवाहरूको पीडा बुझ्दै गर्दाखेरि यही देशमा केही गर्न सकिने, यही देशमा पोजिटिभिटी ल्याउन सकिने कुराहरू छ भन्ने कुरामा चाहिँ मैले विश्वास गरेको छु। मैले एउटा पोजिटिभ सन्देश, एउटा पूर्व मेचीदेखि पश्चिम महाकाली मा भएका युवाहरूलाई एउटा पोजिटिभ सन्देश र जागरण दिन खोजेको हाम्रो अभियान त्यही हो। ओके, लौरो लिएर काठमाडौँमा बालेन र धरानमा हर्कले विजय हासिल गरे, तपाईँ त्यही लौरो समातेर यहाँ आउनुभएको छ, त्यो लौरोको सफलता होला? लौरोको सफलता नहुने भन्ने कुरामा म विश्वास गर्दिनँ। किन भन्दाखेरि लौरोले थुप्रै ठाउँमा सफलता हासिल गरिसकेको छ। म आज युवा भएको कारणले, म आफै तपाईँको 26 वर्षको युवा भएको कारणले मैले तपाईँको सफलता नपाउने भन्ने कुरामा विश्वास गर्दिनँ। पूर्व मेचीदेखि पश्चिम महाकालीमा भएका युवाहरू, देश विदेशमा भएका युवाहरूले, सम्पूर्ण युवा साथीहरूले एकदम उत्साहजनक तपाईँको एक्साइट जित्ने हर्कले त अहिले अर्कै उम्मेदवारलाई साथ दिइरहेछन्, तपाईँलाई कसरी साथ मिल्छ? यसो छ, यो विषयमा मैले सानो कुराकानी राखिहालेँ। म काठमाडौँ हुँदै गर्दाखेरि हर्कजीले साथ सहयोग समर्थन छ, तपाईँको जनताका मुद्दाहरू ग्राउन्ड लेभलमा इम्प्लिमेन्ट गर्नुहोस् भनेर भन्नुभएको थियो। तर म धरान भेट्न आउँदै गर्दाखेरि हाम्रो मिलनजीलाई सपोर्ट गर्ने 80% जति मैले मिलनजीलाई समर्थन गर्छु कि 20% बुझ्न अझै बाँकी छ, तपाईँलाई शुभकामना छ भनेर भन्नुभयो। तर मिलनजी ट्विस्टिङ, अब एउटा स्वतन्त्र उम्मेदवार कुनै पनि पार्टीबाट, राजनीतिक पार्टीबाट तपाईँको आबद्धता त्यागेर स्वतन्त्रबाट लड्छु भनेर भन्नुभएको थियो उहाँले, मिलनजीले। त्यो नभइसकेपछि उहाँ राजसभामा प्रवेश गर्नुभयो। हप्ता पछाडि नै तपाईँको राजसभामा प्रवेश गरिसकेपछि उहाँले डेकेन्द्र थेगिम र उहाँलाई समर्थन गर्नुभयो। जातीयताको मुद्दा भन्दा पनि हामीले सभ्यताको मुद्दा खोजेको, नेपाली एक हुनुपर्छ, जाति भाषा धर्म सबैको सम्मान हुनुपर्छ, उचित धर्मलाई तपाईँको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हामी पनि सहमत छौँ। तर त्यसमा चाहिँ किराँत सभ्यताको विषय र तपाईँको जातीय पहिचानको विषयमा यी मुद्दाहरू छुट्टै छुट्टै हो। तपाईँको जन्म चाहिँ कहाँ हो, के हो? मेरो चाहिँ जन्म चाहिँ सुदूर पूर्वतिर हो, मेरो अछाम जिल्लामा हो। हामी चाहिँ बाँके हुँदै तपाईँको यहाँ शनिश्चरी हाम्रो अर्जुन धारामा पनि हामी बस्छौँ। म काठमाडौँ बसेँ। म BSc फिजिक्स र अन्तर्राष्ट्रिय सम्बन्ध तथा कुटनीतिको विद्यार्थी भएको कारणले मेरो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग राम्रो सम्बन्ध छ। मैले हजारौँको भिडमा पनि मैले काम गर्न सक्छु भन्ने कुराहरूमा मैले तपाईँलाई थाहा छ। यहाँका स्थानीय यति राम्रा दरिला उम्मेदवारहरू छन्, काङ्ग्रेसले झन्डै जितिसकेको क्षेत्र, एमाले राम्रैसँग मत ल्याएको क्षेत्र, अनि तपाईँ कसरी यहाँ त्यो पनि अन्य ठाउँबाट आएर पाहुना बनेर चुनाव जित्छु भनिरहनु भएको छ? पाहुना भन्ने विषयमा पूर्व पश्चिम उत्तर दक्षिणबाट जुनसुकै ठाउँबाट राजनीति गर्ने अधिकार छ, यो राजनीति गर्ने अधिकार हो। लोकतन्त्रमा यो सुन्दरता आफैमा एउटा सुन्दर पक्ष हो। तर यो भन्दै गर्दाखेरि तपाईँको अहिलेका समकालीन पार्टीहरूले जुन किसिमले जनतालाई कार्यकर्ता बनाउने काम गरिरहेका छन्, त्यो विषयमा हामीले गर्दैनौँ। हामीले जनतालाई नागरिक बनाउने हो। 21औं शताब्दीको नागरिक यो हुनुपर्छ भनेर हामीले नागरिक बनाउन चाहेको, हामीले कार्यकर्ता बनाउन चाहेको होइन। त्यसो भएको कारणले आम दाजुभाइलाई तपाईँको एउटा कुरा के याद रहोस् भन्दाखेरि हामी लौरो टिमबाट उड्दै गर्दाखेरि हामीले जनतालाई नागरिक बनाउने अभियानमा, नागरिक बनाउने दिशामा हामीले ढल्केको, हामीले कार्यकर्ता बनाउने दिशामा हामी ढल्केको। जस्तो यहाँ अरू धेरै दलका मान्छेहरू आउँदाखेरि धेरै मान्छेहरूको भिडभाड देखियो, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको प्रस्तावक को आउनु भएको छ, समर्थक पाउनु भएको छ कि छैन, के छ अवस्था? मैले हजारौं मान्छेहरु ल्याउन सक्थे तर त्यो ल्याउँदै गर्दाखेरि तपाईको के हो भन्दाखेरि हामी 21औं शताब्दीको नागरिक भएको कारणले हामीले नागरिकलाई नागरिककै ठाउँमा बस्न दिउँ, जनतालाई नागरिकको हुन दिउँ, जनतालाई कार्यकर्ता नबनाऊ भन्ने हाम्रो हाम्रो उदाहरण हो। हामीले उदाहरण प्रस्तुत गर्दै गर्दाखेरि मैले हजारौं मान्छे ल्याउन सक्थे तर मैले ल्याइन, किन भन्दाखेरि एक्लो भिडमा तपाईको आफ्नो पहिचान खोज्दै गर्दाखेरि हजारौं मान्छेको अगाडि पनि काम गर्न सकिन्छ भन्ने एउटा स्पष्ट उदाहरण दिन चाहन्छु भन्ने कुरा हो। गएको निर्वाचनमा जुन स्वतन्त्रको लहर थियो त्यो पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले अब स्वतन्त्रहरु एक हुनुपर्छ भनेर स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो। तपाई चाहिँ भक्करको युवा राष्ट्रिय स्वतन्त्र पार्टीमा किन जानु भएन, किन स्वतन्त्रता उम्मेदवारी दिनुभयो? मैले भन्ने भन्दा पनि मैले पार्टीको कुनै पनि पार्टीको विरुद्ध होइन, म कुनै पनि पार्टी के कस्तो छन् भन्ने कुराहरु नेपाली जनताले पहिचान गर्ने कुरा हो, नेपाली जनताले स्पष्ट मूल्याङ्कन गर्ने कुरा हो। त्यो हुँदै गर्दाखेरि मैले अघि नै बारम्बार अवगत गराइसके जनतालाई नागरिक हुन दिउँ, जनतालाई नागरिक हुन दिउँ, जनतालाई कार्यकर्ता नबनाऊ हैन, जनतालाई नागरिक बनाऊ भन्ने हाम्रो स्पष्ट धारणा भएको कारणले आम इलाम क्षेत्र नम्बर २ का आम दाजुभाइ तथा दिदीबहिनीहरुले साथ सहयोग समर्थन गर्नुहुन्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्दछु। धन्यवाद।